के साथीहरु तपाईको युट्युब च्यानल चाहिँ युट्युब सर्चमा नआएर तपाईलाई के समस्या परेको छ त्यो समस्या परेको भए तपाईले चाहिँ मेरो यो भिडियो चाहिँ फुल हेरिदिनु होला म 5 मिनेट लगाएर हेरिदिनु होला म पुरै सोल्भ गर्दिने छु तपाईको समस्या हेलो गाइस वेलकम ब्याक टु माय न्यू भिडियो सो आजको भिडियोमा चाहिँ तपाईलाई स्वागत छ म चाहिँ फेरि एउटा नयाँ टपिक लिएर आइसकेको छु युट्युबलाई कसरी सर्चमा युट्युब च्यानललाई कसरी सर्चमा ल्याउने भनेर मैले चाहिँ त्यहाँ माथि सर्च गरेर देखाउँछु ट्याग मेरो तेजुली युट्युब च्यानल चाहिँ सर्चमा आउँछ त्यस्तै गरी तपाईँको च्यानल पनि आउँछ कि नै सर्चमा त्यो गर्नुहोला कतिपय साथीहरूको च्यानल चाहिँ नयाँ साथीहरूको युट्युब च्यानल चाहिँ सर्चमा आउँदैन त्यो तपाईँहरूले च्यानल खोल्दाखेरि अलिकति फरकै युनिकै नाम राख्नुहोला किनभनेपछि त्यो अलिकति म्याच खाने नाम राखेपछि अरूसँग त्यो हुन्छ त्यो ब्याक हुन्छ च्यानल त्यही भएर त्यहाँ सर्चमा आउँदैन तपाईँले केही राख्ने बेला युनिकै नाम राख्नुहोला म चाहिँ अब मेरो च्यानल चाहिँ सर्च गरेर देखाउँछु र तपाईँले चाहिँ कसरी सर्चमा ल्याउने च्यानल भनेर पनि देखाउँछु सबै मेरो भिडियो चाहिँ फुल हेरिदिनु होला कुनै पनि स्किप नगरेर हेर्नु होला है त सो गाइज म चाहिँ युट्युब च्यानल यहाँ मेरो युट्युब च्यानल तेजोली युट्युब च्यानल चाहिँ यहाँ सर्च गरेर देखाउँछु कसरी सर्चमा आउँछ हेर्नुहोला है ठ्याक्कै यो च्यानल सर्चमा आयो तेजोली ब्लग्स त्यसपछि अर्को च्यानल पनि तेजोली भनेर चाहिँ सर्चमा आयो यो कसरी आयो भन्ने कुरा हुन्छ मैले चाहिँ कतिपय साथीहरूलाई साथीहरूको च्यानल नयाँ सुरुमा खोल्दाखेरि युट्युब सर्चमा आउँदैन त्यसैले चाहिँ सब्सक्राइबर बढ्ने र भ्युज बढ्ने चाहिँ भ्युज बढ्न सकिरहेको हुँदैन त्यही भएर म चाहिँ कसरी यो च्यानल चाहिँ यो युट्युब सर्चमा ल्याउँछु भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु यो भिडियो चाहिँ स्किप नगरिन हेर्नु होला साथीहरू लास्टसम्म है मलाई चाहिँ अस्ति नै एउटा साथीहरूको कमेन्ट आएको थियो त्यो चाहिँ चेक गरिदिनु पऱ्यो भनेर त्यहाँपछि मैले चाहिँ सर्च गरेँ तर भेटाएन लास्ट लास्टमा गएर भेटाइरहेको थियो लास्टमा दिएर गएर भेटाइरहेको थियो त्यो म चाहिँ तपाईँले चाहिँ युट्युब च्यानल खोल्दाखेरि अलिकति नयाँ नाम राख्नु होला युनिक अरूसँग म्याच बढी बढी युट्युबर ठुल्ठुला युट्युबरसँग म्याच खाने म्याच खायो भने अलिकति च्यानल ब्याक हुनसक्छ यो चाहिँ युनिक नाम राख्नु होला म चाहिँ आज तपाईँलाई एउटा हल्का यस्तो ट्रिक्स बताउँछु कि युट्युब च्यानललाई चाहिँ कसरी सर्च लिस्टमा ल्याउने भनेर चाहिँ देखाउँछु यो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला लाइक कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला र बेल आइकन र नोटिफिकेसन पनि अल गर्नु होला किन म चाहिँ सधैँ यस्तै यो च्यानल मेरो च्यानलमा सधैँ यस्तै युट्युब रिलेटेड भिडियो अपडेट गर्छु किनकि तपाईँलाई चाहिँ नोटिफिकेसन जाओस् र तपाईँले चाहिँ के सिक्नुहुनेछ मेरो च्यानलबाट ल म चाहिँ सुरु गर्छु तपाईँले चाहिँ कसरी सर्च लिस्टमा ल्याउने कुरा भनेर भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला च्यानल क्रिएट गर्ने बेला तपाईँले चाहिँ त्यो अरूको छ भनेपछि त्यो च्यानल चाहिँ त्यस्तो अरूकोसँग नामसँग म्याच खाने च्यानल छ भने चाहिँ त्यो च्यानल नखोल्नु तपाईँले चाहिँ युनिकै नाम राख्नु होला म चाहिँ अब तपाईँलाई च्यानल कसरी सर्च लिस्टमा ल्याउने भनेर सिकाउँछु है तपाईँलाई म चाहिँ क्रोम ब्राउजरतिर लगेर तपाईँको अब एउटा युट्युब च्यानललाई चाहिँ सिलेक्ट गर्ने कुन युट्युब च्यानलमा राख्नुभएको छ सिलेक्ट गर्ने म चाहिँ अब यहाँ स्विच अफ गर्छु यो युट्युब च्यानललाई चाहिँ म चाहिँ अहिले चाहिँ यो तेज स्विच लगइन गरेपछि यहाँ तल एउटा चाहिँ सेटिङ आउँछ कुछ एउटा सेटिङ आउँछ सेटिङमा चाहिँ तपाईँले चाहिँ जानुपर्ने हुन्छ सेटिङमा गएपछि हाम्रो चाहिँ यो सेकेन्ड नम्बरमा छ जेनरल पछाडिको च्यानल भन्ने छ हामी च्यानलमा जानुपर्छ साथी तपाईँले अन्त चाहिँ ध्यान कुनै पनि ध्यान नदिनु होला म चाहिँ तपाईँलाई एउटा यस्तो ट्रिक बताउँछु त्यसपछि गएपछि बेसिक इन्फर्मेसनमा जानु होला बेसिक इन्फर्मेसनमा गएर यहाँ चाहिँ कन्ट्री अफ रेसिडेन्स भन्छ यसमा चाहिँ गर्नु पर्दैन यसमा चाहिँ जे राख्यो भने हुन्छ त्यसपछि किवर्ड भन्ने हुन्छ किवर्डमा चाहिँ यहाँ राख्नु होला तपाईँले मैले राखेको जस्तै तेजोली राख्नु होला तपाईँको के च्यानलको नाम छ त्यो राख्नु होला त्यसपछि तेजोली त्यहाँपछि तेजोली के सम्बन्धी छ यस्तै रिलेटेड राख्नु होला त्यस मैले पनि त्यस्तै राख्छु त्यसपछि अब म चाहिँ एउटा ट्याग तपाईँलाई हानेर देखाउँछु अब हाउ टु ग्रो युट्युब च्यानल यो ट्याग राखेँ किनकि यो सर्च गर्ने बेला मेरो च्यानल आओस् भनेर मैले पनि यसरी राखिरहेको हुन्छु तपाईँले चाहिँ साथीहरू यसरी राख्नु होला त्यसपछि लगाउनु होला त्यसपछि यसरी लगाउनु होला मैले दिन्छु सिकाइदिइरहेको छु त्यसपछि यहाँ डन गर्नु होला त्यसपछि डन गरिसकेपछि यहाँ सेभ भन्ने आउँछ सेभ भन्नेमा जानु होला त्यसपछि तपाईँको त्यो ट्याग चाहिँ त्यहाँ युट्युब च्यानलको सेटिङमा त्यो हुन्छ अपडेट हुन्छ त्यसपछि तपाईँको
युट्युब च्यानल चाहिँ सर्च लिस्टमा आउँछ। सो गाइज, आजको भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला। तपाईँ पनि मैले सिकाएको जस्तै आफ्नो ट्यागहरू लगाएर चाहिँ आफ्नो युट्युब च्यानललाई सर्च लिस्टमा ल्याउन सक्नुहुन्छ र सब्सक्राइब र भ्युज बढाउन सक्नुहुन्छ।